इन्डिया एनपिटिभी। मलाई सबभन्दा मजा लागेको मैले अहिले तपाईँको कार्यक्रम हेरेँ, के अरे धमलाको हमलामा लालबाबु पण्डितको जुन तपाईँले दिनुभएको छ इन्टरभ्यू त्यसको टिटो कपी गरेको छ मैले, हेर्न आउनु होला। तर आज ठिक उल्टो छ, आज चाहिँ लालबाबु पण्डितले ऋषि धमलामाथि हमला गर्छन्। ऋषिजीले सोध्नुहुन्छ उहाँलाई, मन्त्रीजी भन्नुहोस्, बताउनुहोस्, सुनाउनुहोस्, खोक्नुहोस्, उफ्रिनुहोस्, तपाईँले नेपाली जनतालाई राम्रो तलब पनि दिन नसक्ने अनि विदेश जान पनि रोक्ने, यो गर्न पाइन्छ भन्दा उल्टै लालबाबुले हमला गर्नुहुन्छ। त्यो चाहिँ कुरो के छ भने मलाई मात्रै दबाब नदिनुहोस्, तपाईँ माथि पनि आरोप छ कि समाज कल्याणका कर्मचारीहरूलाई चाहिँ नि शक्ति केन्द्रको दबाब दिएर पुतली सडकको रिपोर्टर्स क्लब बिरकुटी मण्डपमा सार्नु भएको हो। तपाईँ राज्यले भविष्य राम्रो छैन भने त स्वभावतः कर्मचारीले आफ्नो सुरक्षा खोज्छ, तपाईँले जनतालाई आफ्नो सुरक्षा खोज्न किन नदिने भने, तपाईँ मेरो कुरा नगर्नुहोस्, तपाईँले पनि त्यस्तै गर्नुभएको छ भन्ने तपाईँमाथि पनि आरोप छ। नेपाली नेताहरूलाई फकाएर हुन्छ कि, रोएर हुन्छ कि, धम्क्याएर हुन्छ कि, लडीबुडी गरेर हुन्छ कि, जसरी पनि बोलाउनुहुन्छ, त्यो किन गर्नुहुन्छ त्यसको जवाब पहिला मलाई दिनुहोस् अनि म जवाब दिन्छु भन्नुहुन्छ उहाँले। अब भूकम्पका कुरा धेरै भए, आरो वैशाख 29 गते भुइँ थचारो, त्यस पछाडि भुइँ बसालो। त्यसैले म यो आज गाईजात्रा कार्यक्रम मार्फत देशभरिका जनतालाई आह्वान गर्न चाहन्छु, अब उपरान्त ढुक्क भएर बस्नुहोस्, केही नहुन्जेल के पनि हुँदैन, भयो भने त सिद्धिहाल्छ। यो हलहरूमा कार्यक्रम गर्दा विदेशतिर एउटा नियम हुन्छ कि सेफ्टी अनाउन्समेन्ट, तर नेपालमा त्यो आएको छैन, त्यसैले म जहाँ जाँदा पनि 8-10 सेफ्टी अनाउन्समेन्ट गर्ने गर्छु। र आज स्पेसल सेफ्टी अनाउन्स गर्न चाहन्छु कि ध्यान दिनुहोला, तपाईँ बाटोमा हिँड्दा, हालमा बस्दा, पत्रकार सम्मेलनमा उपस्थित भइरहेको बेला, चोकमा चौतारामा जहाँ बस्दा पनि, यदि तपाईँलाई कसैले 50 लाख रुपियाँको अफरमा सहीद हुन आह्वान गर्यो भने भनिदिनुहोला, भैया आज नगद कल उधार। ध्यान दिनुहोला, तपाईँको सुन्दर जीवन कसैको मुख्यमन्त्री बन्ने सपनाको शिकार नबनोस्। त्यस पछाडि थाहा पाइहाल्नु भुइँचालो गएछ, त्यस पछाडि हामी त्यहाँबाट नडराइकन भागेर गयो बाहिरतिर। यो नडराइकन भाग्ने पनि एउटा सूत्र हो, सिद्धान्त हो, यो गजुरियल सिद्धान्त हो। जुन नेपालीले भूकम्पको बेला नडराई भाग्छ नि, त्यो घाइते होला मर्दैन, किनभने नगराई भाग्नेमा गो जब जब कम्प आउँछ त्यो बेला आफू अकम्प भएर त्यहीँ बसिरहने जहाँ असुरक्षा छ, त्यस पछाडि जब कम्पन कम हुन्छ त्यस पछाडि बिस्तारै बिस्तारै बाहिर लाग्ने, त्यसलाई भन्छ नडराई भाग्ने। जाँदा जाँदै बढ्दछ अत्याधुनिकताको कुकृत्य, जब जब जगतमा बढ्दछ अत्याधुनिकताको कुकृत्य, थर थर काप्छ धरती, गर्दछ प्रकृतिले ताण्डव नृत्य, ढाल्दछ भौतिक संरचना तर खोल्दछ मनको दैलो, ढाल्दछ भौतिक संरचना तर खोल्दछ मनको दैलो, उखेल्छ अहंकारको खम्बा, पखाल्छ मनको मैलो, बनाउँछ जापान जस्तै नेपाललाई, अब साना तिना कम्पले छुँदैन, ढुक्क भएर बस्नुहोस्, अब केही नहुन्जेल के पनि हुँदैन। यो गीतमा डान्स गर्नु पर्ने थियो, डान्स पनि गऱ्यौँ गर्न चाहिँ, तर मान्नेले मलाई बोक्नु पर्ने सिन्थ्यो, शङ्कर विशी डाक्टर साहबलाई चाहिँ होइन यो बोक्ने सिन नराख, मेरो ढाड उसिन्छ भनेर। तर केही छैन, भाइले बोकेसरै छ, किनभने गीतमा एकदम राम्रो नृत्य गर्नुभएको छ भाइले। र बिहाको कुरा गर्नुभयो, बिहेको कुरामा अब सबभन्दा समस्या अधिक अरू भाग्यश्य पहिले आदमीको कुछ नै मिल्नेवाला, दाईले दाईले अब जहिले पनि बिहे गर भन्छ, दाई बिहे गरेपछि म ओजनमा हुन चाहन्न, किनभने ऋषि धमला दाईको व्यक्तित्व पहिला दाई के हो के हो कसो हो यहाँ गर्नुपर्छ तिमीले के गर्नु पर्दैन यसरी भन्नुहुन्थ्यो, अहिले दाई एकदम शिथिल भएको देखिरहेको छु म।